एभ्रीवान, वेलकम टु माई युट्युब च्यानल। आज हामी आइयो इन्ट्रान्स प्रिपरेसनको डे 14 छौँ र हाम्रो टपिक छ एन्टी डेरिभेटिभ। र आजको भिडियोमा हामीले केही टिप्स एन्ड ट्रिक्सहरू युज गरेर एन्टी डेरिभेटिभको क्वेसनहरू सल्भ गर्ने कोसिस गर्छौँ है। त प्रिभियस भिडियोमा हामीले ट्रिक 4 कभर गरेका थियौँ र आज अब हामी ट्रिक 5 स्टार्ट गर्दैछौँ। हाम्रो ट्रिक 5 छ इन्टिग्रेसन अफ इको पावर एक्स ब्राकेट एफएक्स प्लस एफड्यास एक्स विथ रेस्पेक्ट टु एक्स इक्वल टु इको पावर एक्स इन्टु एफएक्स प्लस सी हुन्छ भनेर भनिरहेको छ है त। ओके, यदि हामीलाई कुनै फङ्सन एफएक्स दिइरहेको छ र त्यसको डेरिभेटिभ एफएक्ससँग प्लस हुन आइरहेको छ र दुईवटाको प्लसलाई इको पावर एक्सले मल्टिप्लाई गरिरहेको छ, यस्तो फर्मेटमा हाम्रो क्वेसन आइरहेको छ र यसलाई हामीले इन्टिग्रेसन गर्नुपर्ने छ भने त्यसको एन्सर के आउँदो रहेछ? इको पावर एक्स इन्टु एफएक्स प्लस सी आउँदो रहेछ। अब यही ट्रिकमा रहेर क्वेसनहरू सल्भ गर्ने कोसिस गरौँ है त। हामीसँग धेरै क्वेसनहरू छ यहाँ, यो सबैलाई यही फर्मुलाबाट अथवा यही ट्रिकबाट हामीले सजिलै सल्भ गर्न सक्छौँ। अब पहिलो क्वेसन हेरौँ। इन्टिग्रेसन अफ इको पावर एक्स ब्राकेट लग एक्स प्लस 1/x विथ रेस्पेक्ट टु एक्स इक्वल टु भनेर भन्दछ। ओके, अब इको पावर एक्स छ अनि फेरि ब्राकेट चाहिँ हेर्नु त, लग एक्स भनेको एफएक्स भनेर मान्ने हो भने लग एक्सको डेरिभेटिभ के हुन्छ? 1/x हुन्छ। सो यो कस्तो फर्ममा गइरहेछ? इको पावर एक्स ब्राकेट लग एक्सलाई यदि हामीले एफएक्स भनेर मान्ने हो भने 1/x के हुन्छ? लग एक्सको डेरिभेटिभ हुन्छ। सो एफड्यास एक्सको फर्ममा गइरहेको छ र यसको इन्टिग्रेसन के हुन्छ अरे? इको पावर एक्स इन्टु एफएक्स प्लस सी हुन्छ। सो हामीले के लेख्न पायौँ त यहाँ? इको पावर एक्स इन्टु एफएक्सको ठाउँमा के छ? लग एक्स छ। सो यो इको पावर एक्स इन्टु लग एक्स प्लस सी हुने भयो। सो आवर करेक्ट अप्सन इज इको पावर एक्स इन्टु लग एक्स प्लस सी हुने भयो। त्यस्तै गरेर हेर्दा अब अर्को क्वेसनलाई हेरौँ। इन्टिग्रेसन अफ इको पावर एक्स इन्टु साइन एक्स प्लस कस एक्स विथ रेस्पेक्ट टु एक्स इक्वल टु भनेर भन्दा छ। यदि हामीले साइन एक्सलाई एफएक्स भनेर मान्ने हो भने साइन एक्सको डेरिभेटिभ के हुन्छ? कस एक्स हुन्छ। यो एफड्यास एक्स हुने भयो। सो हाम्रो फेरि यही फर्ममा गइरहेको छ। सो हामीले यसको ठाउँमा के लेख्न पाउँछौँ? इको पावर एक्स इन्टु एफएक्सको ठाउँमा कति छ? साइन एक्स छ। सो यो साइन एक्स प्लस सी हुने भयो। अन्त कति छिटो एन्सर आयो है। त्यस्तै गरेर फेरि हेरौँ त, इन्टिग्रेसन अफ इको पावर एक्स इन्टु 10x प्लस 1² x विथ रेस्पेक्ट टु एक्स इक्वल टु भनेर भनिरहेको छ। यदि 10xलाई हामीले एफएक्स भनेर मान्ने हो भने 10xको डेरिभेटिभ के हुन्छ? सेक स्क्वायर एक्स हुन्छ। यो एफड्यास एक्स हुने भयो। फेरि यही फर्ममा गयो, हामीले के लेख्न पायौँ? इको पावर एक्स इन्टु 10x प्लस सी भनेर लेख्न पायौँ। हाम्रो नेक्स्ट क्वेसन छ, इन्टिग्रेसन अफ इको पावर एक्स इन्टु सेक एक्स ब्राकेट 1 + 10x विथ रेस्पेक्ट टु एक्स इक्वल टु भनेर सोधिरहेको छ है त। यसलाई ट्राई गरेर हेर्नु त एकचोटि हजुरको एन्सर कति आउँछ होला। ओके, अब एन्सर मिल्यो कि नै भनेर हेर्नु है त। अब यसो हेऱ्यो भने जुन यो प्याटर्न छ, यो प्याटर्न र यो प्याटर्न मिलिरहेको छैन। पहिला हामीले के गर्नु पऱ्यो? यो प्याटर्नलाई अब चेन्ज गरेर यसको जुन छ थोरै सिम्प्लिफाई गरौँ अनि यसलाई यो फर्ममा लिएर जाने कोसिस गरौँ है त। यो इको पावर एक्स भइहाल्यो, फेरि इन्टु अब सेक एक्सले भित्रकोलाई मल्टिप्लाई गरौँ, कति हुन्छ होला? यो सेक एक्स प्लस सेक एक्स इन्टु 10x हुन्छ। अब फेरि हेऱ्यो भने यो इको पावर एक्स छ है, अब सेक एक्सलाई हामीले एफएक्स मान्ने हो भने सेक एक्सको डेरिभेटिभ के हुन्छ? सेक एक्स इन्टु 10x हुन्छ। यो एफड्यास एक्स हुने भयो। बल्ल हाम्रो फर्मेट यस्तो बनिरहेको छ। त्यसको ठाउँमा अब हामीले के लेख्न पाउँछ होला? इको पावर एक्स इन्टु एफएक्स भनेको सेक एक्स छ प्लस सी हुने भयो। कुनै कुनै क्वेसनहरूलाई हामीले थोरै सिम्प्लिफाई गर्नुपर्ने हुन्छ, कुनै कुनै डाइरेक्टली पनि एन्सर आउँछ। सो फेरि हेरौँ त अब यहाँ नेक्स्ट क्वेसन, इन्टिग्रेसन अफ इको पावर एक्स ब्राकेट 1/x माइनस 1/x² विथ रेस्पेक्ट टु एक्स इक्वल टु भनेर भन्दा छ। ओके, अब यसलाई हामीले इको पावर एक्स दिइरहेको छ अनि यहाँ यसलाई हामीले 1/x एफएक्स भनेर मान्ने हो भने 1/x डेरिभेटिभ कति हुन्छ? माइनस 1/x² हुन्छ। सो यसलाई मैले प्लस गराएर यसरी यसलाई ब्राकेटमा राखिदिने हो भने के हुने भयो त? यो एफएक्स हुने भयो, यो एफड्यास एक्स हुने भयो। ठिक छ, यसलाई प्लस गराइयो अनि यहाँ चाहिँ ब्राकेटमा राखेर माइनस गराइयो। फेरि यस्तै फर्मेटमा गइरहेको छ, यसको एन्सर के हुनु पऱ्यो? इको पावर एक्स इन्टु एफएक्सको ठाउँमा हामीसँग कति छ अहिले? 1/x छ। सो प्लस सी हाम्रो एन्सर हुने भयो। हाम्रो नेक्स्ट क्वेसन छ, इन्टिग्रेसन अफ इको पावर एक्स होल मल्टिप्लाई लग कस एक्स माइनस 10x विथ रेस्पेक्ट टु एक्स इक्वल टु भनेर भनिरहेको छ। ओके, यदि हामीले लग कस एक्सलाई एफएक्स भनेर मान्ने हो भने यसको डेरिभेटिभ माइनस 10x आउँछ कि आउँदैन भनेर हेरौँ है त। ओके, लग कस एक्स हामीसँग छ, यसले हामीले पहिला के को रेस्पेक्टमा डेरिभेटिभ गर्नुपर्ने हुन्छ? कस एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्नुपर्ने हुन्छ अनि बल्ल कस एक्सलाई एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्नुपर्ने हुन्छ। ओके, अब यो के हुने भयो? 1/cos x हुने भयो र कस एक्सको डेरिभेटिभ कति हुन्छ अरे? माइनस साइन एक्स हुन्छ। सो कति आइरहेको छ त? माइनस 10x आइरहेको छ। ओके, फेरि पनि हाम्रो सेम फर्ममा गइरहेको छ, त्यही भएर अब हामीले के गर्छौँ? प्लस यहाँ राखिदिउँ। यदि यसलाई माइनस गराइदिने हो भने यसरी यो एफएक्स हुने भयो अनि यो के हुन्छ त? एफड्यास एक्स हुन्छ। सो हाम्रो एन्सर कति आउँछ होला? इको पावर एक्स इन्टु लग कस एक्स प्लस
सी हुने भयो ठीक छ नि है ल त्यस्तै गरेर फेरि नेक्स्ट क्वेशन हेरौँ हाम्रो नेक्स्ट क्वेशन छ इन्टिग्रेसन अफ एक्स इन्टू ई को पावर एक्स डिवाइड बाई वन प्लस एक्स को होल स्क्वायर विथ रेस्पेक्ट टू एक्स इक्वल टू भनेर भनिरहेको छ अब यसो क्वेशनलाई हेर्नुहुन्छ भने हाम्रो यो प्याटर्नमा गइरहेको छैन है सो यसलाई हामीले थोरै सिम्प्लिफाई गर्नुपर्ने हुन्छ अनि यो प्याटर्नमा चेन्ज गर्न सकिन्छ अब कसरी चेन्ज गर्ने भनेर हेरौँ अब यहाँ एक्स छ तल वान प्लस एक्सको होल स्क्वायर छ सो यसलाई मैले के गरेँ एकचोटि एक्स प्लस वान बनाएँ त्यहाँदेखि है अनि फेरि माइनस वान गराएँ यो दुइटा क्यान्सल आउट हुन्छ फेरि एक्स मात्रै बाँकी रहन्छ अनि हामीसँग ईको पावर एक्स छँदैछ डिभाइड बाई वान प्लस एक्सको यो होल स्क्वायर हुने पुरै सिम्प्लिफाई गर्नुपर्ने छ सो फेरि हेर्नु त यहाँ यसले हामीले के गर्न पाइन्छ स्प्लिट गर्न पाइन्छ एकचोटि एक्स प्लस वानलाई वान प्लस एक्सको होल स्क्वायरले डिभाइड गर्यो भने कति हुन्छ होला यो वान अपन वान प्लस एक्स हुन्छ अनि फेरि माइनस अनि यो वान अपन वान प्लस एक्स स्क्वायर हुने है वान वान अपन वान प्लस एक्सको होल स्क्वायर हुने भयो यसरी ब्राकेटमा राखिदिउँ अनि हामीसँग ईको पावर एक्स छँदैछ अनि यो चाहिँ डिएक्स हुने भयो ओके यदि हामीले हेरौँ है यो वान अपन वान प्लस एक्सलाई एफएक्स भनेर मान्ने हो भने वान अपन वान प्लस एक्सको डेरिभेटिभ के हुन्छ माइनस वान अपन वान प्लस एक्स स्क्वायर हुन्छ सो यो एफएक्स भयो अनि यो के हुने भयो त एफ ड्यास एक्स हुने भयो सो हाम्रो एन्सर के हुने भयो त अब यो ईको पावर एक्स इन्टु एफएक्सको ठाउँमा कति छ वान अपन वान प्लस एक्स छ सो प्लस सी हुने भयो कुनै कुनै क्वेसनहरू हामीले थोरै सिम्प्लिफाई गरेपछि मात्रै यो प्याटर्नमा चेन्ज गर्न सकिन्छ सो हजुरहरू अलिकति केयरफुल हुनुपर्ने हुन्छ यसमा हाम्रो नेक्स्ट क्वेसन छ इन्टिग्रेसन अफ टू प्लस साइन टू एक्स डिभाइड बाई वान प्लस कस टू एक्स इन्टु ईको पावर एक्स विथ रेस्पेक्ट टू एक्स इक्वल टू भनेर भनिरहेको छ ओके फेरि पनि हेरिन्छ भने यो दुईवटा फर्महरू सेम उस्तै आइरहेको छैन सो यसलाई हामीले थोरै सिम्प्लिफाई गर्नुपर्ने हुन्छ जस्तै टू प्लस अब साइन टू एक्स भनेको के हुन्छ टू साइन एक्स इन्टु कस एक्स हुन्छ र डिभाइड बाई वान प्लस कस टू एक्स भनेको के हुन्छ टू कस स्क्वायर एक्स हुन्छ इन्टु ईको पावर एक्स डिएक्स त छँदैछ है यसलाई थोरै सिम्प्लिफाई गर्ने कोसिस गर्दैछौँ अब एक्चुली टूलाई टू कस स्क्वायर एक्सले डिभाइड गर्यो भने कति हुन्छ होला यो सेक स्क्वायर एक्स हुन्छ फेरि प्लस अब टू साइन एक्स इन्टु कस एक्सलाई टू कस स्क्वायर एक्सले डिभाइड गर्यो भने के हुन्छ होला पक्कै पनि यो टेन एक्स हुन्छ इन्टु ईको पावर एक्स डिएक्स हुन्छ फेरि हेर्यो भने त अब यो प्याटर्नमा गइरहेको छ यहाँ ईको पावर एक्स छ अनि यदि हामीले टेन एक्सलाई एफ एक्स भनेर मान्यो भने अनि टेन एक्सको डेरिभेटिभ के हुन्छ सेक स्क्वायर एक्स हुन्छ यो एफ ड्यास एक्स आइरहेको छ सो यो ईको पावर एक्स इन्टु एफ एक्स हुन पऱ्यो एफ एक्सको ठाउँमा हामीसँग कति छ अहिले टेन एक्स छ सो यो टेन एक्स प्लस सी हुने भयो ओके त्यस्तै गरी फेरि अर्को क्वेसन ट्राई गरौँ है त इन्टिग्रेसन अफ ईको पावर एक्स माइनस ईको पावर एक्स इन्टु कट एक्स प्लस ईको पावर एक्स इन्टु कट स्क्वायर एक्स विथ रेस्पेक्ट टु एक्स इक्वल टु भनेर भनिरहेको छ ओके फेरि पनि हाम्रो प्याटर्न सेम छैन सो यसलाई थोरै चेन्ज गर्ने कोसिस गरौँ पहिला ईको पावर एक्सलाई कमन लिगौँ अनि यो के हुन्छ वान माइनस कट एक्स प्लस कट स्क्वायर एक्स इन्टु डिएक्स हुन्छ अब यो ईको पावर एक्स अब वान प्लस कट स्क्वायर भनेको कति हुन्छ होला त हेर्नु त वान प्लस कट स्क्वायर एक्स भनेको यो कसेक स्क्वायर एक्स हुन्छ माइनस कट एक्स इन्टु डिएक्स हुन्छ ओके ईको पावर एक्स सधैँछ यदि हेर त अब कसेक स्क्वायर एक्सको डेरिभेटिभ कट एक्स त हुँदैन है फेरि ध्यान दिनु होला त्यस्तै गरेर हामीले यदि माइनस कट एक्सलाई डेरिभेटिभ गर्ने भने के हुन्छ यो कसेक स्क्वायर एक्स हुन्छ भनेको मतलब यसलाई हामीले प्लस गरौँ अनि यसलाई माइनस यसलाई ब्राकेटभित्र राख्ने हो भने यसलाई हामीले एफएक्स भनेर मान्ने हो भने माइनस कट एक्सको डेरिभेटिभ कति हुन्छ कसेक स्क्वायर एक्स हुन्छ सो यो के आउँछ एफ ड्यास एक्स आउँछ अनि फेरि ईको पावर एक्स ब्राकेटमा एफएक्स प्लस होइन यसलाई हामीले एफएक्स भनेर मान्यो भने एफएक्स प्लस एफ ड्यास एक्स आइरहेको छ होइन भनेपछि यसलाई हामीले डाइरेक्टली अब के लेख्न पायौँ त ईको पावर एक्स इन्टु एफएक्स भनेर लेख्न पाइन्छ एफएक्स ठाउँमा कति छ माइनस कट एक्स सो यो प्लस सी हुने भयो अझ यसलाई थोरै सिम्प्लिफाई गर्यो भने माइनस ईको पावर एक्स इन्टु कट एक्स प्लस सी हुने भयो बुझिराख्नु भएको छ नि है ल त्यस्तै गरेर अब फेरि नेक्स्ट क्वेसन ट्राई गरौँ इन्टिग्रेसन अफ ईको पावर एक्स ब्राकेट एक्स माइनस वान डिभाइड बाई एक्स प्लस वानको होल क्युब विथ रेस्पेक्ट टु एक्स इक्वल टु भनेर भन्दा छ यो क्वेसनलाई ट्राई गर्नु त एकचोटि कसरी गर्न मिल्छ होला ओके अब हजुरहरूले गरेको एन्सरहरू मिल्यो कि नै भनेर चेक गरौँ है त ईको पावर एक्स छ हामीसँग फेरि हेरौँ अब यहाँ एक्स माइनस वान छ सो यसलाई मैले यहाँ तलपट्टि एक्स प्लस वान देखिरहेको छु सो यसलाई मैले एक्स प्लस वान बनाएँ अनि फेरि यहाँ के हुने भयो त फेरि माइनस वान गर्नुपर्ने हुन्छ माइनस वान र माइनस वान गर्दा यो माइनस टू हुने भयो ओके फेरि ब्राकेट सरी डिभाइड बाई एक्स प्लस वानको यो इन्टु डिएक्स ओके यसलाई थोरै सिम्प्लिफाई छ हाम्रो अब गर्न बाँकी यो ईको पावर एक्स भइहाल्यो अब एक्स प्लस वानलाई
एक्स प्लस वन को क्यूबले डिवाइड गये के वन अपन एक्स प्लस वन को होल स्क्वायर हो फिर माइनस टू अपन अब टू फिर एक्स प्लस वन को होल क्यूबले डिवाइड करो एकचोटी अनि इंटू डीएक्स सदै अब फिर हे यहाँ फिर हे तो यहाँ यदि वन अपन एक्स प्लस वन को होल स्क्वायर मैं एफएक्स मैंने हो जुन यो माइनस टू अपन एक्स प्लस वन को होल क्यूब आइरहेको के हुन्छ एफ डैश एक्स हुन्छ फिर ध्यान दिनु है हजुरले ट्राई गर्न सक्नुहुन्छ यसलाई यो यदि हामीले यसलाई एफ एक्स भनेर मान्ने हो भने यो के हुन्छ एफ डैश एक्स हुन्छ सो यो ई को पावर एक्स इंटू अब एफ एक्स को ठाउँमा कति छ वन अपन एक्स प्लस वन को होल स्क्वायर छ सो यो प्लस सी हुने हाम्रो नेक्स्ट क्वेशन छ इंटीग्रेशन अफ ई को पावर एक्स होल मल्टिप्लाई साइन स्क्वायर एक्स प्लस साइन टू एक्स विथ रेस्पेक्ट टू एक्स इक्वल टू भनेर भनिरहेको छ ओके अब यहाँ साइन स्क्वायर एक्स भनेर दिइराछ अनि यहाँ चाहिँ साइन टू एक्स छ यदि मैले साइन स्क्वायर एक्स लाई एफएक्स भनेर मान्ने हो भने यसको डेरिवेटिभ साइन टू एक्स हुन्छ कि हुँदैन भनेर हेरौँ है त पहिला ओके यसलाई ट्राई गरौँ एकचोटि अब साइन स्क्वायर एक्स भनेर लेखेँ ठिक छ यसलाई मैले डेरिभेटिभ गर्ने कोसिस गरेँ एक्सको रेस्पेक्टमा अब डाइरेक्टली डेरिभेटिभ त जाँदैन सो यसलाई मैले कसरी लेख्न पाउँछु साइन एक्सको होल स्क्वायर भनेर लेख्न पाउँछु यो साइन स्क्वायर एक्सलाई पहिला साइन एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्नु पऱ्यो अनि बल्ल साइन एक्सलाई एक्स को रेस्पेक्ट में डेरिवेटिव करने अब यह के होता टू इंटू साइन एक्स हो क्योंकि हमें यह एक्स को पावर एन को फर्म में गई रहेको छ सो फिर इंटू साइन एक्स बाई साइन एक्स को डेरिवेटिव विथ रेस्पेक्ट टू एक्स कति हुन्छ कॉस एक्स हुन्छ सो यह कति हुँदो रहेछ त साइन टू एक्स हुँदो रहेछ यदि इसलिए हमें एफ एक्स भनेर मान्ने हो भने साइन टू एक्स के हुँदो रहेछ त एफ डैश एक्स हुँदो रहेछ सो हमारे एंसर के हुनुपर्यो ई को पावर एक्स इंटू एफ एक्स को ठाउँमा कति छ साइन स्क्वायर एक्स सो प्लस सी हुने भयो हाम्रो नेक्स्ट ट्रिक छ इंटीग्रेशन अफ एक्स इंटू एफ डैश एक्स प्लस एफ एक्स विथ रेस्पेक्ट टू एक्स इक्वल टू एक्स इंटू एफ एक्स प्लस सी होने भाई तो यदि हमें यो फर्मेट कोसन देखी रखे हमें इंटीग्रेशन निकाल्नु पर्ने इसको डाइरेक्ट इंटीग्रेशन के होद अरे एक्स इंटू एफ एक्स प्लस सी होद हाई तो अब यह क्वेश्चन सल्व करने कोशिश करूँ यही ट्रिक ओके अब हे हमें क्वेश्चन के दी रख पे क्वेश्चन में इंटीग्रेशन अफ एक्स इंटू सेक स्क्वायर एक्स प्लस टेन एक्स विथ रेस्पेक्ट टू एक्स इक्वल टू भनेर भन्दछ ओके यदि यो टेन एक्स लाई हामीले एफ एक्स भनेर मान्ने हो भने टेन एक्स को डेरिवेटिव के हुन्छ सेक स्क्वायर एक्स हुन्छ सो यसलाई हामीले एफ डैश एक्स भनेर लेख्न पाइयो सो भएन त एक्स इंटू एफ डैश एक्स प्लस एफ अफ एक्स विथ रेस्पेक्ट टू एक्स इक्वल टू कति हुँदो रहेछ त एक्स इंटू अब एफ एक्स कति छ हामीसँग टेन एक्स छ सो यहाँ टेन एक्स लेखौँ प्लस सी हुने भयो है त त्यस्तै गरेर अब नेक्स्ट क्वेश्चन गरौँ हाम्रो नेक्स्ट क्वेश्चन छ इंटीग्रेशन अफ एक्स इंटू ई को पावर एक्स प्लस ई को पावर एक्स विथ रेस्पेक्ट टू एक्स इक्वल टू भनेर भन्दछ हजुरले ट्राई गर्नु त एकचोटि यो क्वेश्चनलाई ओके यदि हामीले ई को पावर एक्सलाई एफ एक्स भनेर मान्ने हो भने ई को पावर एक्स को डेरिभेटिभ के हुन्छ ई को पावर एक्स नै हुन्छ सो यसलाई हामीले एफ ड्यास एक्स भनेर लेख्न पाइयो फेरि एक्स इंटू एफ ड्यास एक्स प्लस एफ एक्स को फर्ममा गइरहेको छ सो हाम्रो एन्सर के हुने भयो त एक्स इंटू एफ एक्स भनेको ई को पावर एक्स मा छ सो एक्स इंटू ई को पावर एक्स प्लस सी हुने भयो त्यस्तै गरी नेक्स्ट क्वेश्चन हेरौ इंटीग्रेशन अफ एक्स इंटू कस एक्स प्लस साइन एक्स विथ रेस्पेक्ट टू एक्स इक्वल टू भन्ने छ यदि हामीले साइन एक्सलाई एफ अफ एक्स भनेर मान्ने हो भने साइन एक्सको डेरिभेटिभ के हुन्छ होला त कस एक्स हुन्छ सो यसलाई हामीले एफ ड्यास एक्स भनेर लेख्न पाइयो फेरि एक्स इंटू एफ ड्यास एक्स प्लस एफ एक्सको फर्ममा गइरहेको छ सो हाम्रो एन्सर कति हुनु पर्यो एक्स इंटू एफ एक्स भनेको कति छ त साइन एक्स छ सो यो साइन एक्स प्लस सी हुने भयो ओके अब फेरि लास्ट क्वेसन हेरौँ इन्टिग्रेसन अफ वान प्लस लग एक्स विथ रेस्पेक्ट टू एक्स इक्वल टू भनेर भन्दा छ ओके अब यसो क्वेसन हेऱ्यो भने यो यस्तो फर्मेटमा गइरहेको छैन किनभने यहाँ एक्स आइरहेको छैन है भनेपछि यो फर्मेटमा गइरहेको छैन अब हामीले थोरै सिम्प्लिफाई गरेर यो फर्मेटमा लिएर जानुपर्ने हुन्छ ओके अब कसरी गर्ने भनेर हेरौँ है त यहाँ वान छ सो हामीलाई एक्स आइरहेको छ मैले एक्स भनेर भने इन्टू यो वान बाई एक्स लेख्न पाउँछु यसको ठाउँमा मैले एक्स र एक्स क्यान्सल आउट हुन्छ अनि फेरि वान आउँछ फेरि यो लग एक्स हुने भयो ठिक छ यो डिएक्स अब हेर्नु त यदि लग एक्सलाई मैले एफ एक्स भनेर मान्ने हो भने लग एक्सको डेरिभेटिभ के हुन्छ वान बाई एक्स हुन्छ सो यसलाई मैले वान बाई एक्सलाई एफ ड्यास एक्स भनेर माने फेरि एक्स इन्टू एफ ड्यास एक्स प्लस एफ अफ एक्स विथ रेस्पेक्ट टू एक्स भइरहेको छ सो यसलाई हामीले के लेख्न पाउँछौँ त एक्स इन्टू अब एफ एक्सको ठाउँमा कति छ होला लग एक्स छ सो यो एक्स इन्टू लग एक्स प्लस सी हुने ओके हाम्रो ट्रिक नम्बर सेभेन छ इन्टिग्रेसन अफ ए को पावर एफएक्स इन्टू एफ ड्यास एक्स विथ रेस्पेक्ट टू एक्स इक्वल टू कति हुन्छ ए को पावर एफएक्स डिभाइड बाई
log base e a हुन्छ यसलाई हामीले सिम्पली कसरी पनि लेख्न पाउँछौ त a को पावर fx डिवाइड बाइ log a मात्रै भनेर पनि लेख्न पाउँछौ किनभने यदि बेस मा केही पनि छैन भने त्यो भनेको e हुन्छ भन्ने हामीले कुरा बुझ्नु पर्छ र फेरि हेर्यो भने a को पावर fx इन्टु अब जुन यो बनिराको छ हामीले 1 अपन log बेस e a भनेर पनि लेख्न पाउँछौ हैन अनि यो a को पावर fx इन्टु अब यो माथि जाँदाखेरि के भएर जान्छ त log बेस ए हुन्छ अनि यो ई हुन्छ है त सो हाम्रो आरको आन्सर के आइराछ त ए को पावर fx इन्टु log बेस ए ई प्लस सी भनेर लेख्न पनि पाइयो दुईटा कुराहरु सेम हो अब यो यही फर्मेटमा रहेर यो क्वेशनहरुलाई सोल्भ गर्ने कोसिस गरौ है त ओके अब हेर्यो भने इन्टिग्रेसन अफ ए को पावर sin x इन्टु cos x dx भनेर भनिराछ सो यसो हेर्यो भने यदि जुन यो sin x छ यो sin x ले हामीले fx भनेर मान्ने हो भने sin x को डेरिभेटिभ के हुन्छ cos x हुन्छ सो यो cos x ले हामीले के भन्न पाउँछौ f ड्यास एक्स भनेर भन्न पाउँछौ यदि यस्तो फर्मेटमा गइरहेछ नि त a को पावर fx * f ड्यास x को फर्ममा गर्छौ भने के लेख्न पाइदो रहेछ त a को पावर fx / log बेस ea भनेर लेख्न पाइदो रहेछ सो हामीलाई के भन्न पाइयौ त a को पावर sin x / log बेस ea + c हुन्छ भनेर भन्न पाइयौ सो यसको यो हैन त यो अप्सन कुनमा छ अप्सन नम्बर c मा छ सो करेक्ट अप्सन इज c त्यस्तै गरेर अब नेक्स्ट क्वेशन हेरौ इन्टिग्रेसन अफ ए को पावर 10x इन्टु sec स्क्वायर x dx भनेर भन्दछ ओके यदि हामीले यो 10x लाई fx भनेर मान्ने हो भने 10x को डेरिभेटिभ के हुन्छ sec स्क्वायर x हुन्छ सो यो f ड्यास x हुने भयो सो हाम्रो करेक्ट अप्सन के हुनु सरी करेक्ट आन्सर के हुनु पर्यो त a को पावर 10x डिवाइड बाइ log e a हुनु पर्यो र ठीक छ नि अब यो a को ठाउँमा 2 आउन सक्छ 3 आउन सक्छ त्यसलाई टेन्सन लिनु परेन यहाँ a को ठाउँमा त्यसरी नै हामीले रिप्लेस गर्दै जाने प्लस c हुने अथवा यसको आन्सर के पनि हुन्छ a को पावर 10x इन्टु log बेस a e + c पनि हुन्छ ओके अब हाम्रो फेरि नेक्स्ट क्वेशन छ इन्टिग्रेसन अफ 2 को पावर x स्क्वायर इन्टु 2x विथ रिस्पेक्ट टु x इक्वल टु 1 भन्छ ओके अब यदि यो x स्क्वायर लाई हामीले f(x) भनेर मान्ने हो भने x स्क्वायर को डेरिभेटिभ के हुन्छ 2x हुन्छ सो यो के हुने भयो त f ड्यास x हुने भयो यो 2 को पावर fx * f ड्यास x को फर्ममा गइराको छ भनेको मतलब अब a को ठाउँमा अहिले 2 छ त्यति मात्रै फरक हो a को ठाउँमा 2 3 4 जे पनि हुन पाउँछ हैन सो अब हामी यहाँ के गर्न पायौ त यो भनेको 2 को पावर x स्क्वायर डिवाइड बाइ log बेस e a को ठाउँमा कति छ अहिले 2 छ यो 2 हुने भयो प्लस c त्यसैले हामी कसरी लेख्न सक्छौ 2 को पावर x स्क्वायर इन्टु log बेस 2 e + c भनेर पनि लेख्न पाए यो केमा डिटरमाइन हुन्छ हाम्रो अप्सन कसरी दिइराको छ त्यो कुरामा चाहिँ हामीले ख्याल गर्नु पर्यो यो युज गर्ने कि यो युज गर्ने भनेर हाम्रो नेक्स्ट क्वेशन छ इन्टिग्रेसन अफ a को पावर √x डिवाइड बाइ √x विथ रिस्पेक्ट टु x इक्वल टु भनेर भनिराको छ ओके अब यदि हामीले √x लाई f(x) भनेर मान्ने हो भने √x को डेरिभेटिभ कति हुन्छ f(x) भनेको 1 अपन 2 रूट x हुन्छ यो क्वेशनलाई थोरै सिम्प्लिफाई गर्ने कोसिस गरौ यो a को पावरमा √x छ अनि फेरि इन्टु 1 अपन यो चाहिँ √x अब हामीले त के चाहिराको छ त f(x) आउनको लागि त यहाँ त 2 रूट 1 अपन 2 √x आउनु पर्छ तर यहाँ 2 छदै छैन सो हामीले यहाँ के गर्यौ 2 थप्यौ र माथि पनि के गर्यौ 2 गर्यौ तल र माथि न्यूमरेटर र डिनोमिनेटरमा 2 ले मल्टिप्लाई गर्ने कोसिस गर्यौ अब यो 2 कन्स्टन्ट ग्रुपमा काम गर्छ 2 लाई बाहिर पठाइदियौ अनि यो a को पावर अंडर रूट x इन्टु 1 अपन 2 रूट x हुने भयो बल्ल अब यसलाई हामीले अंडर रूट लाई fx भनेर मान्ने हो भने यो के हुने भयो त f ड्यास x हुने भयो सो हाम्रो आन्सर के आउनु पर्यो 2 अगाडि छ 2 आउनै पर्यो अनि a को पावरमा अंडर रूट x डिवाइड बाइ log बेस e a + c हुने भयो है त सो यसलाई थोरै सिम्प्लिफाई गरे भने अझै 2 इन्टु a को पावर अंडर रूट x इन्टु log बेस a e + c पनि लेख्न पाउँछु ठीक छ नि है त्यस्तै गरेर अब हामी नेक्स्ट ट्रिकमा लागौँ है त हाम्रो नेक्स्ट ट्रिक छ इन्टिग्रेसन अफ e को पावर एफ एक्स इन्टु एफ ड्यास एक्स विथ रेस्पेक्ट टु एक्स इक्वल टु e को पावर एफ अफ एक्स प्लस सी हुन्छ भनेर भनिरहेको छ है त यदि हामीलाई e को पावरमा कुनै एउटा फङ्सन दिइरहेछ त्यसले हामीले एफ एक्स भनेर मान्यौँ र त्यसको डेरिभेटिभ गर्दा जुन भेल्यु आउँछ त्यो e को पावर एफ एक्ससँग मल्टिप्लाई हुन आइरहेको छ भने यदि हामीले त्यस्तो प्याटर्नको क्वेशन देखिरहेछौँ र त्यसको इन्टिग्रेसन निकाल्नु पर्ने छ भने त्यसको सधैँ एन्सर के हुँदो रहेछ इको पावर एफएक्स प्लस सी हुँदो रहेछ है त ओके अब यही फर्मुलामा रहेर अब हामीले यो सबै क्वेसनहरूलाई सल्भ गर्ने कोसिस गरौँ ओके अब हेरौँ त यहाँ हामीलाई के दिइरहेछ पहिलो क्वेसनमा इन्टिग्रेसन अफ इको पावर एक्स स्क्वायर
इन टू टू एक्स विथ रेस्पेक्ट टू एक्स इक्वल टू भनेर भन्दा छ। ओके, यदि यो एक्स स्क्वायर लाई मैले एफ एक्स भनेर मान्ने हो भने यसको डेरिवेटिव के हुन्छ, एक्स स्क्वायर को डेरिवेटिव टू एक्स हुन्छ। सो यो के हुने भयो त, एफ डैस एक्स हुने भयो। सो हाम्रो एन्सर के आउनु पर्यो, ई को पावर एफ एक्स भन्ने छ। सो यो ई को पावर में एक्स स्क्वायर प्लस सी हुने भयो। ठीक छ, अब त्यस्तै गरेर अब नेक्स्ट क्वेश्चन हेरौ। इंटीग्रेशन अफ ई को पावर साइन स्क्वायर एक्स इंटू साइन टू एक्स विथ रिस्पेक्ट टू एक्स इक्वल टू भनेर भन। ओके, अब साइन स्क्वायर एक्स हामीले एफ एक्स भनेर मान्ने हो भने साइन स्क्वायर एक्स को डेरिवेटिव कति हुन्छ त, साइन टू एक्स हुन्छ। अघि हामीले गरेर हेर्थ्यौं, यो एफ डैश एक्स हुने भयो। सो हाम्रो एन्सर के हुने भयो, ई को पावर साइन स्क्वायर एक्स प्लस सी हुने भयो। ओके, फेरि नेक्स्ट क्वेश्चन छ, इंटीग्रेशन अफ ई को पावर टेन इनवर्स एक्स डिवाइड बाई वन प्लस एक्स स्क्वायर विथ रेस्पेक्ट टू एक्स इक्वल टू भन्ने छ। ओके, यसलाई मैले थोरै सिम्प्लिफाई गर्ने कोसिस गरेँ पहिला। ई को पावर टेन इनवर्स एक्स इन्टू वान अपन वन प्लस एक्स स्क्वायर। ओके, यदि मैले टेन इनवर्स एक्सलाई एफ एक्स भनेर मान्ने हो भने टेन इनवर्स एक्सको डेरिभेटिभ के हुन्छ, वान वन डिभाइड बाई वान प्लस एक्स स्क्वायर हुन्छ। यसलाई मैले एफ डैस एक्स भनेर भन्न पाएँ। सो फेरि पनि हाम्रो यही प्याटर्नमा गइरहेको छ। सो हाम्रो एन्सर के हुनु पर्यो त, ई को पावर टेन इनवर्स एक्स प्लस सी हुनु पर्यो। ओके, फेरि नेक्स्ट क्वेसन हेरौँ, इंटीग्रेशन अफ ई को पावर साइन एक्स इंटू कस एक्स फेरि इंटू कस टू एक्स विथ रेस्पेक्ट टू एक्स इक्वल टू भनेर भनेछ। ओके, यो क्वेश्चन लाई ट्राई गर्नु त के हुन्छ होला यसको एन्सर। ओके, अब यो क्वेश्चन लाई गरौँ है त। यदि मैले साइन एक्स इंटू कस एक्स लाई एफ एक्स भनेर मान्ने हो भने साइन एक्स इंटू कस एक्स को डेरिभेटिभ के हुन्छ, कस टू एक्स हुन्छ, यो एफ डैस एक्स हुन्छ। सो मेरो एन्सर के हुनु पर्यो, ई को पावर साइन एक्स इंटू कस एक्स प्लस सी हुन पर्यो। अब फेरि हेरौँ है त, अब हजुरलाई लाग्दा यो साइन एक्स इन्टू कस एक्सको डेरिभेटिभ कसरी कस टू एक्स हुन्छ भनेर। सो साइन एक्स इन्टू कस एक्स भनेर माने। ओके, अब मैले यसलाई के गरेँ भने यसलाई वाई इक्वल टू माने, यसको डेरिभेटिभ निकाल्नु पर्नेछ। सो यसलाई मैले के गरेँ त, यो टू बनाएँ अनि डिभाइड बाई टू गरेँ है त। ओके, अब यो के हुने भयो त, साइन टू एक्स डिभाइड बाई टू भनेर पनि लेख्न पाएँ। ओके, यसको डेरिभेटिभ गरौँ त के हुन्छ होला, एक्सको रेस्पेक्टमा वान बाई टू कन्स्टेन्ट भइहाल्यो। साइन टू एक्सको डेरिभेटिभ के हुन्छ, टू इन्टू कस टू एक्स हुन्छ। यो दुइटा क्यान्सल आउट भयो अनि कस टू एक्स। सो साइन एक्स इन्टू कस एक्सको डेरिभेटिभ कति हुँदो रहेछ त, कस टू एक्स हुँदो रहेछ। सो साइन एक्स र कस एक्सले हामीले एफ एक्स भनेर मान्यो भने कस टू एक्स भनेको एफ डैस एक्स हुँदो रहेछ। सो हाम्रो एन्सर के हुनु पर्यो, इको पावर साइन एक्स इन्टू कस एक्स प्लस सी हुनु पर्यो है त। त्यस्तै गरी फेरि नेक्स्ट क्वेसन हेरौँ, इको पावर साइन इन्भर्स एक्स डिभाइड बाई अन्डर रुट वान माइनस एक्स स्क्वायर इन्टू डिएक्स भनेर भन्दा छ। यदि हामीले साइन इन्भर्स एक्सलाई एफ एक्स भनेर मान्ने हो भने यसको डेरिभेटिभ के हुन्छ, वान अपन अन्डर रुट वान माइनस एक्स स्क्वायर हुन्छ। सो यसको एन्सर के हुनु पर्यो, इको पावर साइन इन्भर्स एक्स प्लस सी हुनु पर्यो है। त्यसै गरी फेरि नेक्स्ट क्वेसन हेरौँ, इन्टिग्रेसन अफ इको पावर टेन एक्स इन्टू सेक स्क्वायर एक्स डिएक्स आछ भने यसको एन्सर के हुनु पर्यो। अब टेन एक्सलाई एफ एक्स मान्ने हो भने टेन एक्सको डेरिभेटिभ सेक स्क्वायर एक्स हुन्छ, यो एफ डैस एक्स आइरहेको छ। सो हाम्रो एन्सर इको पावर टेन एक्स प्लस सी हुनु पर्यो। ओके, त्यस्तै गरी फेरि लास्ट क्वेसन छ, इन्टिग्रेसन अफ इको पावर एक्स प्लस वान बाई एक्स इन्टू वान माइनस वान अपन एक्स स्क्वायर विथ रेस्पेक्ट टू एक्स इक्वल टू भनेर भनेछ। ओके, यदि हामीले एक्स प्लस वान बाई एक्सलाई एफ एक्स भनेर मान्ने हो भने यसको डेरिभेटिभ के हुन्छ, एक्सको डेरिभेटिभ वान हुने भयो, फेरि वान बाई एक्सको डेरिभेटिभ माइनस वान बाई एक्स स्क्वायर हुने भयो। यसलाई हामीले के भन्न पायौँ त, अब एफ ड्यास एक्स हुन्छ भनेर भन्न पायौँ। सो हाम्रो एन्सर के आउनु पर्यो, इको पावर एक्स प्लस वान डिभाइड बाई एक्स प्लस सी हुने भयो। ठिक छ, थ्याङ्क यू क्लास, द्याट्स माई टाइम। इफ यु रियल्ली इन्जोय द भिडियो, प्लिज डोन्ट फर्गेट टु लाइक, सेयर एन्ड सब्सक्राइब।